पुराना दलप्रति रहेको जनताको असन्तुष्टिलाई समातेर उदाएका साना दलहरूबाट जनताले गरेको अपेक्षा धेरै थिएन बरु नयाँ दलले बाँडेका सपना कम थिएनन् पुराना दलले जस्तो व्यथितिमा मुलुकलाई नपार्न आग्रहका साथ उनीहरूले नयाँलाई साथ दिए र नयाँ आएको दलप्रति विश्वास जाहेर गरे तर नेपाली जनताको नयाँ दलप्रति यति चाँडै मोहभङ्ग होला भन्ने कमैले मात्र सोचेका थिए के के नै गर्छौँ भन्ने सपना देखाएर र पुरानाको कमी कमजोरीबाट फाइदा उठाएर उदाएका नयाँ दलहरू कतै काण्डै काण्डमा मुछिएका छन् भने कतै घर झगडामा व्यस्त छन् कोही प्रदेश सरकारको भागमा अल्मलिएका छन् नयाँ दलहरूको यो चित्र र चरित्रले जनता नराम्रोसँग झस्किएका छन् जनतालाई एकपटक ढाँट्न सकिएला दुई पटक ढाँट्न सकिएला तर सधैँ मूर्ख बन्न यो देशका जनता तयार हुन्नन् यही देखिन थालेको छ नेपाली समाजमा पनि नयाँ दलहरू स्वयं व्यतिथिको बाहक नै बनेर उदाउँदा जनता जुन जोगी आए पनि कानै चिरेको भन्न विवश बनेका छन् हुन त नेपाली समाजमा यसै पनि जति कुटे पनि आमै प्यारो जति पोले पनि घामै प्यारो भन्ने भनाई स्थापित हुँदै आएको छ दलहरू र जनताको सम्बन्ध पनि यही उक्तिसँग मिल्दोजुल्दो बन्दै आएको छ नेपाली समाजमा वर्षौंदेखि स्थापित नेपाली काङ्ग्रेस र नेकपा एमालेको हकमा उही भनाई लागू हुने अवस्थालाई नकार्न सकिन्न पनि किनकि नयाँ आउने दलले यति चाँडै बिराउँदा जनताको विश्वासको पोखरी धमिलो बनिसकेको छ नमस्कार प्राइम समाचार मा स्वागत छ म संगीता कटुवाल म प्रनिसा लक्ष्मी अधिकारी सुरु गरौ अहिले सम्मका प्रमुख समाचारबाट पुराना दलको विकल्पमा जनताले चुनाव मार्फत रोजेका नयाँ दलहरू पनि उही शैलीमा पुरानै दलको पारा पछ्याएपछि नयाँ दलहरूप्रति जनताको मोह भङ्ग बलात्कार संबंधी कानून बारे चर्कियो बहस न्याय खोजने नाम में स्वाध पूरा करने अस्त्र बनने चिंता जबरदस्तीकरणी को वर्गीकरण जबर मंत्री को सुझाव मधेस प्रदेशमा एकपछि अर्को विकृति बजेट रकमान्तरमा मन परी मन्त्रीका स्वकीय सचिवको पत्रकै आधारमा बयालिस करोडको चलखेल समिति गठन गरेर छानबिन सुरु र एफसी च्यालेन्ज लिगको प्लेअफका लागि चर्च बोइज युनाइटेडको तयारी अन्तिम चरणमा खेल साउन उन्तिस गते दशरथ रङ्गशालामा हुने प्राइम समाचार अब पुराना दलहरूप्रति रहेको जनताको गुनासोको फाइदा उठाएर उदाएका नयाँ दलहरूले पनि पुरानै दलको ताल समाएको चर्चा हुन थालेको छ पुराना संसदवादी दलले केही गर्न नसकेको भन्दै अघि आएका नयाँ दलहरूको यात्रा पनि पुरानै दलको जस्तो देखिन थालेको छ काम गर्ने तौर तरिका र प्रवृत्ति पुरानाको जस्तै भएका कारण नव उदयमान दल झनै कमजोर बनेको राजनैतिक विश्लेषकको दावी छ अघिल्लो वर्षको मङ्सिर चार गते सम्पन्न भएको संसदीय निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी गरी तीन नव उदयमान दललाई राजनीतिमा स्थापित गर्यो ती दलले जनताका समस्या सहज रूपमा हल गर्ने नारासहित संसदको यात्रा तय गरेका थिए तर संसद यात्राको उन्नाइस महिनामा ती दलको आवरण पनि छर्लङ्ग बन्यो आन्तरिक झगडाले नागरिक उन्मुक्ति पार्टी फुटको संघारमा पुगेको छ भने राजसोपाका सभापति रवि लामिछाने सहित धेरै नेताहरू सहकारी ठगी प्रकरणमा जोडिएका छन् सरकारको निर्माण र जम्बो मन्त्री परिषदको गठनले जनमत पार्टीको हैसियत पनि प्रष्ट बनेको छ हामीले पनि बाहिर केही होला नि जस्तो शिक्षा मन्त्री अरू अरू एक दुईजना छन् राम्रो डाटा बेसमा बोलिरहनु तर रविकै कारणले त्यो एउटा उहीको फर्सीको रूपमा पढ्न त हुँदैछ त्यस्तै गरेर अरू क्षेत्रीय पार्टीहरू पनि तपाईँले हेर्नुभयो भने देशको विकास गर्नुभन्दा पनि कसरी मन्त्री हुने कसरी सांसद हुने र पैसा कमाउनु भनेर आकार रहेछन् अनि आश गरेर मात्रै राजनीतिमा भएको मान्छेहरू छन् यस्तो भए पनि चल्दैन हेर्नुहोस् त्यही भएर जुन जोगी आए पनि काने ठुलो पार्टीले त देखाएर खाएर मिठा पछिल्लो चरणमा त्यही रमितामा गएर त्यही चार सिटमा डुबुल्की मार्दैछ संसदीय निर्वाचनमा स्थापनाको छोटो समयमा नै प्रतिनिधि सभामा रासोपालाई एक्काइस सिट जनमत पार्टीलाई छ सिट तथा नागरिक उन्मुक्ति पार्टीलाई चार सिट प्राप्त भयो यही सिट सङ्ख्याको बलमा रासोपा अध्यक्ष लामिछाने उपप्रधानसहित दुई पटक गृहमन्त्री भने उनका धेरै जसो नेताले पनि सत्तामा भाग पाए योसँगै नागरिक उन्मुक्ति पार्टी पनि विगतदेखि नै सरकारमा छ यसैगरी जनमत पार्टीका सत्यस सिंहले काङ्ग्रेस र एमालेको टेकोको भरमा मध्य प्रदेश सरकारको नेतृत्व हाँकिरहेका छन् पुराना काङ्ग्रेस एमाले र माओवादीसँग वाक्क भएका जनताले नयाँ दलले केही गर्छन् कि भनेर विश्वास गरेका थिए तर सहकारी लगायतका प्रकरणले रासोपाप्रतिको जनताको मह भङ्ग भएको अनुमान गर्न थालिएको छ जनतामा नैराश्य छ जनताले अपेक्षा गरे अनुसारले हामीले दिन सकेको छैन तपाईँ स्वास्थ्य भन्नुहोस् शिक्षा भन्नुहोस् रोजगारी भन्नुहोस् यस्ता महँगाई भन्नुहोस् यस्ता ठुल्ठुला समस्याहरू देशमा छन् त्यसलाई त चिर्दै जाने हो यो त अडतिस वर्ष चालिस वर्षदेखि राजनीति गरेकाले सकेछन् हामीले आफ्नो तर्फबाट भरपूर कोसिस गरिरहेका छौँ रासोपा मात्र नभई कैलालीको टिकापुरमा अमानवीय तथा गम्भीर प्रकृतिको घटना घटाएको मुद्दामा जेलमा बसिरहेको बेला दुई साल असार सात गते आफ्नै श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए उनकै विषयलाई मुद्दा बनाएर सो पार्टीले प्रतिनिधि सभामा चार सिट जितेको थियो नयाँ सत्ता गठबन्धन बनेसँगै नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको अवस्थामा छ सो पार्टीका नेता अरुण चौधरी अहिले सङ्घीय सरकारमा पर्यटन तथा नागरिक उड्डयन राज्य बनेका छन् नव उदयमान दलमा कम विवाद भएको दल हो डाक्टर सिके राउतले नेतृत्व गरेको जनमत पार्टी प्रतिनिधि सभामा छ सिट जितेको उक्त पार्टीले मधेस सरकारको नेतृत्व गरिरहेको छ सत्ता मोहको रुवासोधनमा रमाउँदा साना दलको यात्रा ओह्रालो लागेको विश्लेषण हुन थालेको छ मधेसमा जनमत पार्टीकै विशुद्ध सरकार त छैन तर जनमत पार्टीको नेतृत्वमा छ अब कसैले भन्छ सत्ता मोहमा फस्नु भयो यो गर्नुभयो त्यो गर्नु त्यो होइन नि सत्ता मोहको कुरा होइन के गर्नुपर्छ भने सरकारमा जानुपर्छ सरकारको नेतृत्व लिनुपर्छ भागेर समस्या समाधान छैन भोलि मारा व्यवहारमा पुरानै दल काङ्ग्रेस र एमालेको जस्तो भएका कारण नव उदयमान दलको अवस्था कमजोर बन्दै गएको छ राजनीति गर्ने भनेकै कमाउन र कमाउन त्यही नै भइसकेपछि जब चाहिँ नि मुलुक बन्छ अब उनीहरूले चाहिँ फेरि छक्याउन जाँदाखेरि उसलाई चाहिँ लोप भएर पठाउने अब त्यो चेतना जनतामा नउठेन समाज तपाईँ चाहिँ नि यस्तै हुन्छ अब त्यो जब जनताले कुनै राजनीतिक पार्टीको नीति सिद्धान्त नेताहरूको आचरण चरित्र हेरेर तपाईँ चाहिँ समर्थन गर्छन् त्यति बेला तपाईँको चाहिँ समाज अर्कै बाटो हिँड्छ निर्वाचन ताका पुरा गर्न नसकिने महत्त्वकांक्षी नारा लगाएर चुनावमा अपेक्षित मत प्राप्त गरेको रासोपाका नेताहरू सहकारी ठगी प्रकरण लगायत अनेकौं प्रकरणमा ना जोडिए नागरिक उन्मुक्तिले पश्चिम तराईमा ल्याएको लहर पनि जोगाउन नसक्ने अवस्थामा पुगेको छ भने मधेसको नयाँ शक्ति मानिएको जनमत पनि सत्ता मोहमा अल्झिन पुगेको छ यो अवस्थामा आम नेपाली जनता यति चाँडै नयाँबाट पनि आशा मार्ने अवस्थामा पुगेका छन् नेपालको उच्च शिक्षामा करिब अठहत्तर प्रतिशत भार वहन गर्दै आएको त्रिभुवन विश्वविद्यालय विभिन्न कारणले आलोचित बन्दै आएको छ प्रशासनिक कार्यशैलीमा पारदर्शिता कायम गर्न नसक्दा विवादमा अछुतो रहन नसकेको त्रिवीले लामो समयदेखि कर्मचारी अभाव झेल्दै आएको छ दरबन्दी अनुरूप प्राध्यापक तथा कर्मचारी नियुक्त गर्न नसकेको त्रिवीसँग कति कर्मचारी छन् भन्ने एकिन विवरण नै छैन पछिल्लो समय शिक्षक पदपूर्ति सम्बन्धी त्रिभुवन विश्वविद्यालयको समितिले काम गर्न नसक्दा पुराना शिक्षकहरू रिटायर हुने क्रम बढ्दो छ भने दरबन्दी अनुरूपको नयाँ भर्ती हुन नसक्दा शिक्षकहरूकै अभाव हुने देखिएको छ दरबन्दी अनुसार शिक्षक तथा कर्मचारी नभएकाले कार्य सम्पादनमा ढिलासुस्ती भएको भन्दै विद्यार्थी सङ्गठनहरूले शिक्षक तथा कर्मचारी नियुक्त गर्न माग गर्दै पटक पटक आन्दोलन समेत गर्दै आएका छन् तर त्रिवी आफैसँग पनि शिक्षक कति छन् भन्ने यकिन तथ्याङ्क छैन त्रिभुवन विश्वविद्यालयमा शिक्षक र कर्मचारीको सोह्र हजार बैसठी दरबन्दी छ जसमा सात हजार नौ सय अडतिस शिक्षक र आठ हजार एक सय चौबिस कर्मचारीको दरबन्दी छ तर दुई हजार तिहत्तर साल हेर्दा सेवा आयोगबाट शिक्षक तथा कर्मचारीको नियुक्ति हुन सकेको छैन यता वर्षेनी अवकाश भएर जानेको सङ्ख्या बढ्दो छ जसले त्रिवीमा शिक्षक अभाव हुँदै गएको पुष्टि गर्छ त्रिवीको कार्यकारी परिषदले सेवा आयोगको पदपूर्ति भइसकेपछि पनि अहिलेसम्म नयाँ नियुक्तिका लागि कुनै सिफारिस गरेको छैन यसरी त्रिवी कार्यकारी परिषदले नयाँ नियुक्तिको सिफारिस नगर्दा सेवा आयोगका पदाधिकारीले समेत काम गर्न पाएका छैनन् नयाँ नियुक्तिको लागि चाहिँ हामीलाई विश्वविद्यालयको कार्यकारी परिषदले दरबन्दी स्वीकृत गरेर यहाँ पठाउनु पर्ने हुन्छ आ, र हामीले जानकारी पाएअनुसार उहाँहरू त्यसमा चाहिँ काम गरिरहनु भएको छ र छिट्टै नै हामी त्यो नयाँ दरबन्दीहरू स्वीकृत गरेर पठाउँदैछौँ भन्ने आश्वासन सम्म हामीले पाएका छौँ तर अहिले हामीलाई कार्यकारी परिषदले कुनै नयाँ दरबन्दी विज्ञापनको लागि भनेर पठाइसकेको अवस्था चाहिँ छैन हुन त त्रिवीले दुई हजार सतहत्तर र दुई हजार अठहत्तर गरी दुई पटकसम्म शिक्षक पदपूर्तिका लागि सार्वजनिक विज्ञापन ननिकालेको होइन कहिले दर्खास्त दिएकाहरू नै योग्य भएनन् भने कहिले स्वार्थ केन्द्रित भएर परीक्षा सञ्चालन नै ढिलाइ गर्दा त्रिवीले शिक्षक पाउन सकेको थिएन कहिले सर्वोच्च अदालतको आदेश समेत बाइपास गरेर अघि बढ्न खोज्दा त्रिवी आफ्नै निर्णयबाट विवादित बन्न पुग्यो तर अहिले विवाद सुल्झिएपछि उपप्राध्यापक नियुक्तिका लागि नयाँ विज्ञापन आह्वान गरिरहेको छ तर नयाँ उपकुलपति रेक्टर रजिस्ट्रार आइसक्दा पनि उनीहरूले शिक्षक लगायतका कर्मचारीको पदपूर्ति मा भने कुनै चासो देखाएका छैनन् बलात्कार सम्बन्धी कानुन संशोधनको आवश्यकताबारे पछिल्लो समय बहस चर्किँदै आएको छ सडक र सदनमा मात्र नभएर यो विषयले संसदीय समितिमा समेत स्थान पाएको छ शुक्रबार बसेको कानुन समितिको बैठकमा सांसदहरूले बलात्कार सम्बन्धी कानुनी प्रावधान सच्याउनु पर्नेमा जोड दिए कानून संशोधन नगर्ने हो भने जेल र बाल सुधार गृह बलात्कार आरोपीले भरिने भन्दै उनीहरूले चिन्ता प्रकट गरेका हुन् सर्वोच्च अदालतले हालै सबै शारीरिक सम्बन्ध बलात्कार ठहर नहुने फैसला सुनाएपछि यस सम्बन्धी कानुन नै संशोधन गर्नुपर्ने माग उठ्दै आएको छ पछिल्लो समय बलात्कारलाई बार्गेनिङको अस्त्र बनाउन थालेपछि कानुनी प्रावधान नै संशोधन गर्नुपर्ने आवाज उठ्दै आएको छ यो विषयमा शुक्रबार कानुन न्याय तथा अधिकार समितिमा समेत लामै छलफल भयो त्यहाँ पनि अठार वर्ष उमेर हद र बाल विवाहलाई बलात्कार मानिने प्रावधानले जेल तथा बाल सुधार गृह यही मुद्दाका आरोपीले भरिने अवस्था आएको भन्दै सांसदहरूले चिन्ता प्रकट गरे राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले केटा र केटी दुवै अठार वर्षभन्दा कम उमेरका रहेको अवस्थामा शारीरिक सम्बन्ध राखेमा केटाले जबरजस्तीकरण गरेको ठहरिने प्रावधान रहेको स्मरण गर्दै यसमा संशोधन आवश्यक रहेको बताइन् अठार वर्ष उमेर नपुगी भएको शारीरिक सम्बन्धलाई जबरजस्तीकरण नभन्ने हो भने के भन्ने त्यो तय गरेर अगाडि जान सकिने उनको भनाइ थियो भने के हो त त्यसको चाहिँ क्ल्यारिटीमा हामी जानुपर्छ कि जस्तो मलाई लाग्छ जस्तो अहिलेको कानुनले जबरजस्तीकरण मात्रै कानुनमै जबरजस्तीकरण लेखिदिएको कारणले गर्दाखेरि ले, त्यो स्ट्याचुटेरी रेप भनौँ न एक हिसाबले होइन बाध्यता छ यो जबरजस्ती जबरजस्तीकरण होइन भने के हो त त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी आउनुपर्छ धोका दिएको पनि एक प्रकारको गलत हो नि त बरु त्यो बलात्कार होइन भनेदेखि धोका त होला नेकपा एमालेकी सांसद प्रतीक्षा तिवारीले वर्तमान कानुन कुरा मिल्दासम्म चमत्कार नमिल्दा बलात्कार भन्ने उखानसँग मिल्दो अवस्थामा रहेको उल्लेख गरिन् केटाकेटी बीचको प्रेम परिवारलाई अस्वीकार्य हुँदा कतिपय अवस्थामा पुरुष मात्र पीडित हुने गरेको भन्दै उनले यस्ता प्रावधानले कानुन सबैका लागि समान हुन्छ भन्ने मान्यतामा प्रश्न उठ्ने गरेको जिकिर गरिन् जबरजस्ती जबरजस्तीकरण भनौँ या चाहिँ रेफ केसहरू भन्ने चाहिँ अहिले जति पनि आएका छन् त्यो सोह्र सत्र वर्षको उमेरका चाहिँ बालबालिकाहरू बिचको चाहिँ सम्बन्धलाई लिएर आएको छ हाम्रो चाहिँ कस्तो छ चा भनेदेखि एउटा मधेसको उखान जस्तै भइसकेको छ मिल्दासम्म यो त समग्रमै छ उखान त मिल्दासम्म चाहिँ एकदम चमत्कारै चमत्कार हुने अनि कुरो नमिलेपछि बलात्कार भनेर जान्छौँ सांसदहरूको कुरा सुनेपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जबरजस्ती करणीसँग सम्बन्धित ऐन संशोधन गर्ने प्रतिबद्धता जनाए सांसदहरूले जबरजस्ती करणी र बलात्कारसँग सम्बन्धित मुद्दाका आरोपित र दोषीहरू बाल सुधार गृह र कारागारमा बढिरहेको बताएपछि मन्त्री चौरसियाले जबरजस्ती करणीसँग सम्बन्धित ऐन संशोधन गर्ने प्रतिबद्धता जनाएका हुन् जबरजस्ती करणीमा पनि वर्गीकरण हुन आवश्यक रहेको समेत उनले बताए राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर रह। जे जे जहाँ जहाँ सुधार गर्न सकिन्छ बालगृहमा बाल सुधार गृहमा कारागारमा कारागार नयाँ कारागारहरू नया, कारागार निर्माण गर्ने सवालमा म यहाँहरूको निर्देशन आओस् त्यसलाई कानुनी रूपमा के के गर्न सकिने अवस्था छ म गर्न तयार छु कठोर कानुनी व्यवस्थाका कारण कतिपय समझदारीमा हुने गरेका शारीरिक सम्बन्ध समेत पछिल्लो समय बलात्कारमा परिणत हुने गरेका छन् किशोर अवस्थामा केटा र केटीका बीचमा सम्बन्ध हुने र परिवारले अस्वीकार गरे जबरजस्ती करणीमा मुद्दा दायर गर्न सकिने व्यवस्थाले कानुनको दुरुपयोग हुने गरेको छ यी र यस्ता प्रकरणमा कानुन नै संशोधन गर्नुपर्नेमा कानुन समितिका सदस्यहरू सकारात्मक देखिएका हुन् अविरल वर्षाका कारण गत जेठ अठाइस गतिदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परि आज दिउँसोसम्म एक सय सत्तरी जनाको मृत्यु भएको छ काठमाडौँ उपत्यकामा तीन कोशी प्रदेशमा पच्चिस मध्य प्रदेशमा छ बागमती प्रदेशमा एकतिस गण्डकी प्रदेशमा चौन्न लुम्बिनी प्रदेशमा तेत्तीस कर्णाली प्रदेशमा आठ र सुदूरपश्चिम प्रदेशमा दस गरी जम्मा एक सय सत्तरी जनाको मृत्यु भएको हो विपदमा पनि हालसम्म दुई सय तीनजना घाइते भएका छन् काठमाडौँ उपत्यकामा एघार कोशी प्रदेशमा सडतिस मध्य प्रदेशमा दस बागमती प्रदेशमा उन्नाइस गण्डकी प्रदेशमा छयालिस लुम्बिनी प्रदेशमा तेह्र कर्णाली प्रदेशमा त्रिपन्न र सुदूरपश्चिम प्रदेशमा चौधजना घाइते भएका हुन् बाढी पहिरोमा पनि कोशी प्रदेशमा दुई बागमती प्रदेशमा एकचालिस गण्डकी प्रदेशमा दुई लुम्बिनी प्रदेशमा एक कर्णाली प्रदेशमा एक र सुदूरपश्चिम प्रदेशमा एक गरी अडचालिसजना बेपत्ता छन् बाँकेको राप्ती सोनारी गाउँपालिका अन्तर्गत विशम्बरपुर र खल्ला या लगायतका बस्ती राप्ती नदीको कटान र डुबानका कारण उच्च जोखिममा परेका छन् नदीको कटानका कारण बस्ती जोखिममा परेपछि स्थानीयले तटबन्ध निर्माणका लागि माग गरेका छन् गाउँ बस्ती जोगाइदिन माग गर्दै स्थानीयले नदीले कटान गरिरहेको स्थानमै बसेर सरकारको ध्यानकर्षण गराएका छन् बाँकीको राप्ती सोनारी गाउँपालिका साथ विशमपुर र खल्ला भगडिया लगायत क्षेत्रका बस्ती राप्ती नदीको कटानका कारण जोखिममा परेका छन् अब राप्ती नदीमा बाढी आएमा हालको तटबन्धले रोक्न सक्ने अवस्था छैन नदीको कटान तथा डुबान रोक्न निर्माण गरिएको अस्थायी तटबन्ध बाढीले भत्काउन सुरु गरेसँगै त्यस क्षेत्रका स्थानीय त्रसित बनेका छन् ठुलो बाढी आएमा रोक्न सक्ने अवस्था नभएको भन्दै स्थानीय नयाँ तटबन्ध निर्माणको माग गरेका छन् बाँध फुटेपछि यो दोप्रा र पिप्रा यो दुई गाउँ बहुत नाजुकमा छ फुटेपछि बालु रे रेत हुन्छ पुरै बालुवा बालुवा हुन्छ त्यो सबभन्दा खतरा यो र देउपुरा गाउँ हो त्यसपछि सोनबरसा हो यही सबभन्दा खतरा हो त्यसपछि अरू अरू गाउँ तटबन्ध नहुँदा राप्तीको तल्लो तटी क्षेत्रमा पर्ने राप्ती सोनारी गाउँपालिका नरया नापुर गाउँपालिका र डुडुवा गाउँपालिकाका बस्ती उच्च जोखिममा छन् नदीले सयौँ बिगा खेतीय जमिन दिनहुँ कटान गर्दै आएको छ नदीमा स्थायी र दीर्घकालीन खालको तटबन्ध माग भइरहँदा समेत नेपाल सरकारले त्यसतर्फ ठोस कदम नचाल्दा स्थानीयहरू चिन्तित बनेका छन् होलीका दिनमा यहाँ यदि नदान कट्यो बाँध कट्यो भने चाहिँ यहाँको पुरै जग्गा जमिन खेतीयोग्य जग्गा जमिनहरू मासेर जान्छ धेरै गइसकेका छ र पनि थोरै बचेको त्यो पनि जान्छ र गाछ बाँस जुन छ चा। त्यो चाहिँ हराएर जान्छ चा। जनताको धेरै पीडा हुन्छ त्यतिखेर जनतालाई धेरै भोग्ने शास्ति भोग्नुपर्ने अवस्था देखिन्छ हाम्रो बस्ती जब नकरी त

यदि यो भएन भनेपछि यहाँको जनता चुप लागेर बस्ने छैन यहाँ चाहिँ लखेट्ने के अरे चाहिने जनप्रतिनिधिलाई लखेट्ने नेताहरूले लखेट्ने के अरे चाहिने र चाहिँ एउटा विद्रोह गर्ने र विभिन्न किसिमका सशक्त आन्दोलन गर्नेसम्मको चाहिँ तयारी हुनसक्छ त्यस कारणले बेलैमा राज्यको ध्यान यो खल्ला जगरियाको के अरे चाहिँ यो तटबन्धन जुन भट्केको छ जो हजारौँ हजार बिघा हजारौँ हजार जनताहरूको जो जीवधनको जुन जोखिममा परेको छ यसलाई रक्षाको लागि सुनवाई भएन भनेपछि आगामी दिन राज्यको लागि निकै महँगो पर्नेछ राप्ती नदीले तीव्र रूपमा कटान गरिरहेकाले कुनै पनि बेला ठुलो विपत्ति निम्त्याउन सक्ने अवस्थालाई दृष्टिगत गरी तत्काल राज्यका निकायको ध्यान आकर्षण हुनुपर्ने स्थानीयले माग गरेका छन् त्यस्तै खेतीयोग्य जमिन कटान गर्दै नदी बस्तीमै प्रवेश गर्ने अवस्था आइसकेकाले अप्रिय घटना हुनुभन्दा पहिले नै सरकारले आवश्यक सतर्कता अप्नाउन जरुरी रहेको छ नदीको कटान तथा डुबान रोक्न निर्माण गरिएको अस्थायी तटबन्ध दुई वर्ष अघि नै आएको राप्ती नदीको बाढीले भत्काउन सुरु गरेपछि हाल ठुलो बाढी रोक्न नसक्ने अवस्थामा रहेको छ अर्कोतर्फ नदीमा दीर्घकालीन खालको तटबन्ध माग भइरहँदा समेत नेपाल सरकारले त्यसतर्फ ठोस कदम नचाल्दा हरेक वर्ष जस्तो स्थानीयहरू डर तरासमा बसिरहनु पर्ने बाध्यता रहेको छ प्राइम टेलिभिजन एटीका लागि रविन्द्र घिमिरेको रिपोर्ट नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकालको तीन वर्ष उपलब्धि सुनाउँदै कार्य सम्पादनमा उच्च अङ्क प्राप्त गरेको दावी गरेका छन् आठ वर्षमा प्राधिकरणले एक खर्ब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको र सम्पत्ति खर छ खर्ब बत्तीस अर्ब रुपियाँ पुगेको तथ्याङ्क उनले पेश गरे बङ्गलादेशमा राजनीतिक सहजता हुना साथ विद्युत सम्झौता हुने दावी पनि उनले गरेका छन् नेपाल विद्युत प्राधिकरणको वित्तीय अवस्थाको विषयमा विभिन्न टिक्का टिप्पणी भइरहेको अवस्थामा कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो कार्य प्रगति सार्वजनिक गरेका छन् कार्य सम्पादन मूल्याङ्कनमा आफूले उच्च अङ्क प्राप्त गरेको उनको दावी छ दोस्रो कार्यकालको तीन वर्ष उपलब्धि सुनाउँदै उनले आफूले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा चौरानब्बे दशमलव दुई तीन प्रतिशत र दुई हजार उनासी असीमा अन्ठानब्बे दशमलव नौ चार प्रतिशत अङ्क प्राप्त गरेको बताए गत आर्थिक वर्ष तेह्र अर्ब एकतीस करोड रुपियाँ नाफा गरेको भन्दै उनले प्राधिकरण हाल सडचालिस अर्ब एकचालिस करोड रुपियाँ सञ्चेत नाफामा रहेको उल्लेख गरे आठ वर्ष अघि चौतिस अर्ब एकसठी करोड़ रूपियाँ सञ्चेत घाटामा रहेको प्राधिकरण अहिले उल्लेखीय नाफामा गए पनि केही व्यक्तिहरूले भ्रम छर्न नछोडेको भन्दै उनले दुखेसो अरब एकसठी करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले सत्तालिस अरब एकचालिस करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ प्राधिकरणको आर्थिक अवस्था सुदृढ छ प्राधिकरणले अझ धेरै लगानी गर्न सक्ने क्षमता छ भन्ने यो इक्रा रेटिङको इक्रा नेपालको रेटिङबाट पनि प्रष्ट भएको छ सन् दुई हजार पैंतिस भित्रमा अठाइस हजार मेगावाट विद्युत उत्पादनको लक्ष्य सहितको सरकारको कार्य योजना पूरा गर्न प्राधिकरण क्रियाशील रहने र सरकारको निर्देशन र उपभोक्ताको हित प्राधिकरणका लागि सर्वोपरि भएको उनले स्पष्ट पारे सामुदायिक सहित हाल प्राधिकरणका ग्राहक उनासाठी लाख साठी हजार पुगेको उनले बताए आठ वर्ष अघि पहिलो कार्यकालका लागि प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त हुँदा प्रति वर्ष तीन अर्ब बत्तीस करोड़ युनिट विद्युत खपत हुने गरेकोमा अहिले प्रति वर्ष दस अर्ब तेइस करोड़ युनिट विद्युत खपत भइरहेको घिसिङले बताए कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष दुई 2008... बङ्गलादेशमा राजनीति सहज हुनासाथ विद्युत व्यापार सम्झौता हुने उनको भनाइ छ नेपालको स्वच्छ हरित ऊर्जा बङ्गलादेश निर्यात हुनु आफैमा सकारात्मक भएको भन्दै उनले शेख हसिनाको सत्ता बहिगर्मनपछि केही अन्यलता भए पनि अवस्था सहज हुनासाथ सम्झौताले मूर्त रूप पाउनेमा ढुक्क देखिए नेपाल भारत र बङ्गलादेश बङ्गलादेशबीचको विद्युत व्यापारलाई थप सहज बनाउन इनरुवाबाट अनारमनीसम्म चार सय केवी प्रसारण लाइन निर्माण प्रक्रिया अगाडि बढाइएको छ यसरी सन् दुई हजार पैँतिससम्ममा बिस हजार मेगावाट विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन सञ्जाल विस्तार हुने सुनिश्चित भएको छ घिसिङले डेडिकेटेड र ट्रकलाइन उपयोग गरे बापतको बिलको सम्पूर्ण प्रमाण सुरक्षित रहेको र यसमा प्राधिकरणले कुनै चलखेल नगरेको बताए उक्त बिल प्राधिकरणको नाफामा नजोडिएको प्रश्न पार्दै सबै हिसाब महालेखा परीक्षकले गरेको अडिटबाट आएको उल्लेख गरे आए उनासाठी लाख ग्राहक मध्ये बाइस लाख ग्राहकलाई न्यूनतम शुल्क तीस रूपियाँमा नै विद्युत उपलब्ध गराइएको र गएका वर्षमा तीन पटक गरी विद्युत महसुल पच्चीस प्रतिशतले घटाइए पनि प्राधिकरणको नाफा बढेको उनले प्रस्तुत गरे जनप्रतिनिधिले नै फोहोरमा फोहोरी खेल खेलेपछि बुढा नीलकण्ठ नगरपालिकामा तनाव उत्पन्न भएको छ फोहोर व्यवस्थापनको नाममा खेलिएको यो खेलले उडा नम्बर बाह्रका उडाध्यक्ष विवादमा तानिएका छन् ऐन कानुन मेचेर काम गर्न जनप्रतिनिधि कतिसम्म उद्धत हुन्छन् भन्ने पुष्टि गरेको यो घटनाले स्थानीय तहमा हुने कामको पारदर्शितामा पनि प्रश्न उठाएको छ बुढा नीलकण्ठ नगरपालिका बाह्र नम्बर ओडाका उडाध्यक्ष प्रसाद भट्टराईले गोप्य रूपमा टेन्डर आह्वान गरेर आफू निकटको आरजी प्रालीलाई फोहोर मैला व्यवस्थापनको जिम्मा दिए नगरवासीको फोहोर उठाउने विषयलाई कमाउ धन्दा बनाउन खोजेपछि विवादमा तानिएका उडाध्यक्ष आफ्नो निर्णयको बचाउमा छन् तर फोहोर सङ्कलनको शुल्कमा पनि मनपरी नै वृद्धि गरेपछि ओडावासीले ओडा, ओडा कार्यालय नै घेराउ गरेका छन् आफ्नो क्षेत्रको फोहोर मैलाको निशुल्क व्यवस्थापन गरेर नागरिकको हितमा काम गर्नुपर्ने जनप्रतिनिधिहरू त्यही फोहोरलाई कमाउने भाँडो बनाउन खोजेपछि यो विवाद सतहमा आएको हो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर बाह्रका वडाध्यक्ष शम्भु प्रसाद भट्ट राईले मन परी शुल्क तोकेर आफू निकटको कम्पनीलाई स्थानीयको फोहोर मैला व्यवस्थापनको जिम्मा दिएको खुलासा भएपछि ओडावासी आक्रोशित बनेका छन् पुरानो फुलबारी सेवा प्राली क्रिएटिभ सरसफाई प्राली सूर्यदर्शन सरसफाई सेवा वातावरण सरकार अभियान प्रालीले अधिकतम मासिक दुई सय पचास रुपैयाँमा फोहोर मैला व्यवस्थापन गरिरहेकामा ओडाले ती कम्पनीलाई पूर्व जानकारी पनि नगराई आर्जी प्रालीलाई फोहोर उठाउने जिम्मेवारी दिएको थियो नयाँ कम्पनीलाई वर्षेनी शुल्क बढाउन मिल्ने गरी अधिकतम चार सय पचासदेखि पन्ध्र सयसम्म शुल्क लिन पाउने गरी सम्झौता गरेपछि ओडावासी ओडा कार्यालय घेराउ गर्न पुगेका हुन् भनेको फोहोर भनेको दिशा पिसामा त राजनीति नेताहरूले यस्तो लडाइँ गर्छन् भने अरू यिनले के के बाँकी राखेका छन् यो हामीले चिच्टै नबोझेको कुरो गरी राजनीतिले हामीले फोहोरमा अहिले जहिले पनि हामीले एउटा उसलाई पुराणलाई दिइरहेको कारणले अहिले यस फोहोरमा पनि यिनीहरू राजनीति खेल्ने हो त अर्को ल्याएर बाँकी दिइसकेपछि हो किन यो त जनप्रतिनिधिले मिलाउने कुरो हो नि त जनप्रतिनिधि निधिले चाहिँ अर्को ल्याएर यिनीहरूलाई भिडाएर यो फोहोरमा पनि यस्तो एउटा राजनीति गर्न मिल्छ हामीलाई चाहिँ त्यो लागिरहेको छ क्या यो त उपभोक्ता र दुइटा गाडीवाला फोरको उठाउने गाडीवाला र उपभोक्ताहरूलाई भेटाइदिएर अनि जनप्रतिनिधि भएर अनि आयुआर राजा महाराजा जसरी बस्न मिल्छ ओडा कार्यालयले नयाँ टेन्डर आह्वान त सुटुक्क रूपमा गरेको थियो नै नयाँ सम्झौताका विषयमा पनि स्थानीयलाई कुनै जानकारी गराएको छैन ओडाध्यक्ष भट्टराईको कार्यकाल तिन वर्ष मात्रै बाँकी रहँदा उनले अनुचित लाभ लिने उद्देश्यले दुई साल नौ महिना तिन गतेदेखि दुई हजार नब्बे साल नौ महिना दुई गते करिब दस वर्षसम्मका लागि सम्झौता गरेका छन् वर्षमा करोडौँ रुपियाँ फरक पर्दोरहेछ त्यो पैसा चाहिँ के हो कसो हो भन्ने कुरा यहाँ पब्लिकले भनिसकेपछि बोलाइसकेपछि हामी सा, सा यो विषयमा पहिला पनि एउटा जिउसँग आएर छलफल गऱ्यौँ मेयर मेयर साहबसँग पनि हामीले छलफल गऱ्यौँ भन्दाखेरि मेयर साहब चाहिँ यो प्रक्रिया मलाई पनि थाहा छैन नगरपालिकालाई नै थाहा छैन यो कसरी भयो भने यसरी तपाईँ दस दस वर्ष गर्नुभएको छ त्यो मिल्दैन अर्को कुरा के लेखेको छ त्यसमा भन्दाखेरि यो उसले दस वर्ष कार्यकाल सकिएपछि उसको छोत्र हाँडा भाँडा जति पनि छन् त्यहाँ मजदुर सबै चाहिँ नगरपालिका जिम्मा लिने भएको छ त्यो दायित्व हुन्छ हुँदैन नभएर हामी अब पनि भन्ने नयाँ सम्झौता गरिएका कम्पनी र ओडाध्यक्ष सहितको संलग्नतामा प्रहरी प्रशासनको सहयोग लिएर पुराना कम्पनीहरूलाई फोहोर उठाउन रोकिएको गुनासो पुराना कम्पनीका प्रतिनिधिको छ हामीले उठाइरहेको अहिले आएर नयाँले चाहिँ

गरेको टेन्डर एक वर्ष पनि नभइकन त्यो चाहिँ तपाईँको मसिनै सुक्न नपाइकन फेरि रिटेन्डर भनेर जानलाई हामी पनि गर्दैनौँ तपाईँ भए पनि गर्नुहुन्न म पनि गर्दिनँ गलत प्रक्रिया रहेछ भने गलत थियो भने सुन्नुहोस् है गलत त्यो प्रक्रियामा हामी आफू कमजोरी छौँ गलत थियो भने नेपाल सरकार उच्च अदालत अदालत सम्मान गर्नुपर्छ हामीले पहिलाकै शुल्कमा फोहोर उठाउने व्यवस्था नगरेसम्म ओडामै ल्याएर फोहोर थुपारे चेतावनी स्थानीयले दिएपछि ओडाध्यक्ष भट्टराई रक्षात्मक अवस्थामा पुगेका छन् ओडावासीको विरोधपछि बिहिबार गरिएको सहमतिमा नगरले नयाँ निर्णय नगरेसम्म नयाँ पुराना दुबै कम्पनीले आफ्नो क्षेत्रमा गएर अधिकतम दुई सय पचास शुल्कमा नै फोहोर उठाउने भनिएको छ तर नयाँ कम्पनीसँग दस वर्षका लागि सम्झौता गरिसकेकोले भएको यो नयाँ सहमति कार्यान्वयन हुन मुस्किल देखिन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले भ्रष्टाचार नियन्त्रण र सुशासनका मुद्दामा सरकारमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन् पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा उनीहरूले मुलुकलाई सुशासनतर्फ अघि बढाउनका लागि सरकारमा रहेर प्रभावकारी काम गर्नुपर्नेमा जोड दिएका हुन् साथै उनीहरूले महासमिति बैठकमा उठेका महत्वपूर्ण विषयलाई कार्यान्वयनमा लैजानु पर्ने समेत धारणा राखेका छन् बैठकमा विभिन्न एघारवटा एजेन्डामाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए उक्त एजेन्डालाई छलफल गरी पारित गर्ने तयारी गरिएको छ केन्द्रीय समितिको बैठक के तेइस गतेदेखि दे निरन्तर चलिरहेको छ सुरुको दिनमा पार्टी केन्द्रीय समितिको पदाधिकारीहरूको तर्फबाट प्रस्तावहरू महासमितिका प्रस्तावहरू पनि यहाँ परिवर्तनसहित पास गर्नुपर्ने त्यो विषयहरू पनि प्रस्तुत भयो बुधबारबाट सुरु बैठकमा महासमिति बैठकबाट पारित प्रस्ताव राष्ट्रिय सहमतिको सरकार गठनका सम्बन्धमा भएको सहमति एक सय दिने साङ्गठनिक अभियान भातृसङ्घ संस्था शुभेच्छुक संस्था लगायतका एजेन्डामाथि छलफल भइरहेको छ सा। बैठक साउन अठाइस गते सम्पन्न गर्ने छलफल भइरहेको छ नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक शुक्रबारबाट सुरु भएको छ पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको बैठकमा विभिन्न चार एजेन्डामाथि छलफल सुरु भएको प्रवक्ता अग्नि सापकोटाले बताएका छन् बैठकमा अध्यक्ष प्रचण्डले पछिल्लो राजनीतिक विकसित घटनाक्रमबारे ब्रिफिङ वैचारिक राजनीतिक साङ्गठनिक परिस्थिति र कार्यभार तथा विभि एजेन्डामाथि छलफल सुरु गराएका छन् पहिलो एजेन्डाका रूपमा रहेको पछिल्लो राजनीतिक विकसित घटनाक्रम बारे ब्रिफिङमा अध्यक्ष प्रचण्डले टीआरसी विधेयक पारित भएको र आगामी संसदको बैठकमा पेश हुने जानकारी गराएका थिए बंगलादेश घटनाप्रति शिक्षा लिएर जनताको कुरा सुन्नुपर्नेमा पनि प्रचण्डको जोड रहेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए प्रचण्डबाट वर्तमान परिस्थितिबारे ए ब्रिफिङ भयो र त्यो एजेन्डाहरूमा चाहिँ वर्तमान परिस्थितिबारे ब्रिफिङ वैचारिक र राजनैतिक साङ्गठनिक परि परिस्थिति र हाम्रो कार्यभार र चार नम्बरमा विविध थियो आज चाहिँ ती एजेन्डाहरूमध्ये अध्यक्ष कमल प्रचण्डले वर्तमान परिस्थितिबारे ब्रिफिङ गर्नुभयो सरकारले ते गरेको सुशासन र भ्रष्टाचार विरोधी काम अगाडि लागि बढाउनको सट्टा अहिलेको सरकारले त्यसलाई अवरोध सिर्जना गर्ने काम गरिरहेको प्रचण्डले बताएका छन् बैठक शनिबार बजे फेरि साहित्यकार रमेश विकलका समग्र कथा उपन्यास र नाटक खण्डलाई समेटेर तयार गरिएको पुस्तकको आज काठमाडौँमा लोकार्पण गरिएको छ कार्यक्रममा पुस्तकका सम्पादक प्राध्यापक डाक्टर ठाकुर शर्मा भण्डारी साहित्यकार प्राध्यापक डाक्टर हेमराज पौडेल शार्दुल भट्टराई गोपीनाथ मैनाली विकलका साहित्यकार छोरा विजय चालिसे महेन्द्र चालिसे लगायतले विकलको साहित्यिक योगदानको बारेमा चर्चा गरेका थिए नै अथवा यौन शक्तिले नै जीवनलाई दमित इच्छाले नै जीवनलाई अगाडि बढाउँछ व्यक्तित्व विकास गर्छ भन्ने अर्को पावलुपको सिद्धान्त सम्मोहनको सिद्धान्त हो त्यो अनि अर्को मासेली सिद्धान्त वर्ग सङ्घर्षबाट उत्पन्न हुने चाहिँ मनोविज्ञान स्वाभाविक रूपमा उहाँको जुन लेखक छ कथा क्षेत्र उपन्यास क्षेत्र नाटक क्षेत्र बाल साहित्यको क्षेत्र सम्पूर्ण क्षेत्रहरू उहाँ सुरुदेखि नै हरेक विषयलाई हरेक विधालाई अगाडि लेख्ने गर्नुहुन्थ्यो नेपाली साहित्यमा अनेकन ओलहरूले भरिएको नाम हो रमेश उहाँ जीवन र जगतका कथाकार हु। हुनुहुन्थ्यो जीवन र जगतका उपन्यासकार हुनुहुन्थ्यो जीवन र जगतका नाटककार हुनुहुन्थ्यो र जीवन र जगतका निबन्धकार पनि हुनुहुन्थ्यो तयार गर्नलाई कति कठिनाइ पर्यो होला कति समस्या झेल्नु पर्यो होला कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक रिजाल लगायत साहित्यकारहरूले साहित्यकार विकलले नेपाली साहित्यमा पुर्याएको योगदानको बारेमा चर्चा गरेका थिए रमेश विकल सुप्रसिद्ध साहित्यकार हुन् प्रगतिवादी साहित्यकार विकलले अविरल बक्ष इन्द्रावती आज फेरि तन्ना फेरिन्छ सागर उछ उच... उछ सगरमाथा छुन लगायत चार दर्जन बढी कृति प्रकाशित भएका छन् अब आर्थिक समाचार मध्य प्रदेशको एक मन्त्रालयका स्वकीय सचिवले पठाएको पत्रको आधारमा अर्थ मन्त्रालयले करोड़ करोडभन्दा बढी रकम रकमान्तर गरेको खुलेको छ मध्य प्रदेश सरकारका तत्कालीन उद्योग पर्यटन तथा वन मन्त्री सुनिता यादवको निजी सचिवालयको लेटरहेडमा स्वकीय सचिवले लेखेको पत्रका आधारमा बयालिस करोड साठी लाख दस हजार रुपियाँ रकमान्तर गरेको खुलेपछि चौतर्फी विरोध भएको छ दुई चैत्र पन्ध्र गते तत्कालीन उद्योग पर्यटन तथा वन मन्त्री सुनिता यादवका स्वकीय सचिवले मन्त्रालयका सचिवलाई लेखेको पत्रका आधारमा रकमान्तर गरेको पाइएको हो यसरी स्वकीय सचिवले अनाधिकृत रूपमा निजी सचिवालयको लेटर हेडको दुरुपयोग गरी पत्र लेखेको मध्य प्रदेश संसदमा पेश गरिएको एक प्रतिवेदनमा उल्लेख छ तर स्वकीय सचिवको नाम भने प्रतिवेदनमा खुलाइएको छैन आर्थिक वर्ष दुई हजार उना असी असीमा तत्कालीन अर्थमन्त्री सञ्जय कुमार यादवले आफू खुसी रकमान्तर गरी योजना बेचेको आरोप लागेपछि प्रदेशसभाबाट विशेष संसदीय छानबिन समिति गठन गरिएको थियो समितिले प्रतिवेदन संसदमा पेस गरेको छ प्रतिवेदनमा भनिएको छ स्वकीय सचिवले लेखेको पत्रको आधारमा मन्त्रालयले रकमान्तर गर्नु अनाधिकृत हो सरकारको कार्यविभाजन नियमावली विपरीत मठ मन्दिर सामुदायिक भवन प्रवेशद्वार कम्पाउन्ड वाल निर्माणका लागि उक्त रकम रकमान्तर गरेको पाइएको छ रकमान्तर गरिएको रकम मन्त्रालयले भू तथा जलाधार व्यवस्थापन कार्यालय सिराहा लहन र रौतहटलाई पठाएको देखिन्छ अर्थ मन्त्रालयले दुई हजार असी असार बाइस गतेसम्म विभिन्न मन्त्रालयबाट रकमान्तरका लागि आएको पत्र पत्रअनुसार रकमान्तर गरेको जनाएको छ तर तत्कालीन मन्त्री यादवको निजी सचिवालयको लेटर हेडमा स्वकीय सचिवले लेखेको पत्रका बारेमा भने बोल्न चाहेन

र दर्ता हुनु अघिको मितिमा नै निर्णय समेत भएको देखिन्छ सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका दुई हजार पैँसठीको विपरीत भएको देखिन्छ आर्थिक वर्षको अन्तिममा अर्थ मन्त्रालयले बजेट रकमान्तर गरेको देखिएको छ मधेसका तत्कालीन अर्थमन्त्री सञ्जय कुमार यादवले सशर्त अनुदान र विशेष अनुदान रकममा कार्यविधि मिचेर अनियमितता गरेको पाइएको छ प्रतिवेदनमा आर्थिक सुशासन कमजोर हुने र प्रदेश सरकारको लगानी समेत उपलब्धिमूलक नहुने काम गरेको देखिएको उल्लेख छ अर्थ मन्त्रालयले निर्णय नै नगरिकन सशर्त अनुदानको रकम कतिपय स्थानीय तहहरूमा पठाएको समेत देखिएको छ भोटो जात्राको कारण नेप्से आइतबार बन्द रहँदा यो साता सेयर बजार चार दिन मात्रै कारोबार भयो यो साता चार दिनको कारोबारमा तिन दिन बढ्यो भने एक दिन मात्रै घट्यो अघिल्लो साता दुई हजार सात सय पचपन्नको बिन्दुमा बन्द भएको बजार यो साता दुई हजार सात सय छैसठी दशमलव तिन आठको बिन्दुमा बन्द भयो यो साता सेयर बजारमा दस दशमलव सात छ अङ्कको वृद्धि भयो अघिल्लो साता बजार एक सय सतासी अङ्कले बढेको थियो यो साताको चार दिन कारोबारमा तिरासी अर्बको कारोबार भयो अघिल्लो साताको पाँच दिन कारोबारमा करिब छयानब्बे अर्बको कारोबार भएको थियो यो साता बजार पुजीकरण त्रिचालिस दशमलव नौ एक अर्ब रुपैयाँ पुग्यो यस्तो बजार पुँजीकरण अघिल्लो साता त्रिचालिस दशमलव सात दुई खर्ब रुपियाँ रहेको थियो यो साता नेप्से बढ्दा उन्नाइस खर्बले बजार पुजीकरण बढेको छ अब खेलकुद समाचार ए डिभिजन क्लब चर्च बोइज युनाइटेडले एएफसी च्यालेन्ज लिगको प्लेअफका लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ शुक्रबार ललितपुर स्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै चर्च बोइजले साउन उन्तिस गते दशरथ रङ्गशालामा हुने उक्त खेलको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो उक्त खेलका लागि चर्च बोइजले तीन विदेशी सहित जना खेलाडी अनुबन्ध गरेको जनाएको छ टोलीको कप्तानी अनन्त तामाङ र उपकप्तानको जिम्मेवारी एरिक विष्टले पाएको मुख्य प्रशिक्षक बालगोपाल महर्जनले जानकारी दिए उनले टिमप्रति सन्तुष्ट रहेको र राम्रो नतिजा आउने बताएका छन् छोटो समयमा पनि टिमले तयारी गरेको र यस यसबीचमा भएको आन्तरिक मैत्रीपूर्ण खेल राम्रो देखिएको उनको भनाइ छ महर्जनले भुटानी टोली पारो एफसीको टिममा विदेशी खेलाडी धेरै भए पनि चर्च बोयजले होम ग्राउन्डका फाइदा उठाउने विश्वास व्यक्त गरे यस yes, खेलसँगै दशरथ श्रृङ्गशालाको अन्तर्राष्ट्रिय मान्यता पनि फर्किएको छ प्लेफको नतिजा राम्रै हुने मैले आशा लिएको छु तर भन्नेमा सजिलो छैन तपाईँलाई सबैले थाहा नै छ यसपालिको जुन एएफसीको जुन रुल्स रेगुलेसन अनुसारको एएफसी प्रिमिनरी रेजिस्ट्रेसनमा अब फरेन प्लेयर अनलिमिटेड को हिसाबले गर्दाखेरि कम्पेयर टु होस्ट टिम र कम्पेयर टु अब एगेन्स्ट टिम उहाँहरूसँग फरेन प्लेयरको बढी नै देखिरहेको छु

पुरानै दलको पारा पछ्याएपछि नयाँ दलहरू प्रति जनताको मुह भङ्गी कानून बारे चर्कियो बहस न्याय नाममा स्वार्थ पूरा गर्ने अस्त्र बन्ने गरेको प्रति चिन्ता वर्गीकरण गर्नुपर्ने कानुन मन्त्रीको सुझाव बजेट रकमान्तरमा मन परी मन्त्रीका स्वकीय सचिवको पत्रकै आधारमा बयालिस करोडको चलखेल समिति गठन गरेर छानबिन सुरु रफसी चैलेंज लेग को प्ले अफ का लगी चर्च बॉइज यूनाइटेड को तैयारी अंतिम चरण में खेल साउन उन्तीस गते दशरथ रंगशाला में होने प्राइम समाचार अकियो सकियो. पशी को प्रस्तुति जनता जान चाहिए थमला को साथमा. में हेला प्राइम एसडी नमस्कार